नमस्कार, मेरो नाम पुकार मल्ल, म दायित्व अभियानको अध्यक्ष हुँ। यो फेलोसिप प्रोग्राम अब अहिले यो 9 संस्करणमा आइसकेको अवस्था छ र अब यो वर्ष त हाम्रो 89 जना फेलोजहरू भइसक्नु हुनेछ। जुन बेलामा यो फेलोसिप प्रोग्राम सुरु भयो सन् 2013 जुन बेला यो सुरु भयो त्यतिखेर 7 फेलोजहरू हाम्रो हुनुहुन्थ्यो। सुरुमा हामीले सरकार समक्ष गयौँ र यस्तो प्रस्ताव राख्यौँ, उहाँहरूले पनि केही यस्तो नयाँ सोचहरूलाई मन पराउने सरकारभित्रका सचिव सहसचिवहरूले समर्थन गर्नुभएको कारणले गर्दाखेरि हामीहरू अघि आउन सक्यौँ। यसमा हामीले युवाहरूको लागि आशा र दायित्व दुवैलाई सँगै जोडेर हेर्न सक्छौँ। 2068 भएको जनगणना अनुसार लगभग देशको 40% जनशक्ति युवा वर्गमा पर्दथे। यी तिनै युवाहरू हुन् जो भोलिको दिनमा ब्याङ्कहरूका सिइओ अथवा अर्गनाइजेसनहरूको म्यानेजिङ डिरेक्टर अथवा नेपाल सरकारका सचिव सहसचिव र प्रधानमन्त्री नै हुने पनि यी युवाहरूबाट नै हुनुहुन्छ। त्यो भएर युवाहरूलाई भोलिको नेतृत्व फ्युचर लिडरसिपको एउटा रेस्पोन्सिबिलिटी छ भने जुन यो स्टेबल गभर्मेन्टबाट आएको एउटा एभेन्युज हुन्छ युथ र गभर्मेन्ट कोलाबोरेसन, द्याट ब्रिङ्स अ लट अफ होप फर द युथ। यो फेलोसिप कार्यक्रममा प्रधानमन्त्री कार्यालय र दायित्व दुवै सँगसँगै काम गर्न हामीले योजनामा राखेका छौँ र म दायित्वलाई पनि केही आग्रह गर्न चाहन्छु भने सरकारको कामलाई प्रभावकारी बनाउनको लागि त्यो सरकारको भूमिका होस्, युवाहरूसित जोडिएर फेलोहरूसित जोडिएर जाने विषयमा चाहिँ हामी हाम्रो प्रधानमन्त्री कार्यालय अझ बढी प्रभावकारी कसरी बन्ने र कुन तरिकाले काम गर्दाखेरि चाहिँ जनतालाई सेवा चाँडो दिन सकिन्छ भन्ने विषयमा चाहिँ नयाँ तन्देहीहरू जो चाहिँ यो अनुसन्धान लाग्नु भएको छ उहाँहरूको अनुभव पनि आओस् र यहाँ हामीले गरेको काम चाहिँ एक किसिमले चाहिँ सञ्चार पनि गर्न सकियोस् भन्ने हिसाबले यो फेलोसिपको बारेमा चाहिँ हाम्रो ध्यान गएको हो। विकास गर्न, स्वरोजगार सिर्जना गर्न, रोजगारीहरू सिर्जना गर्न, लगानी र उत्पादन वृद्धि गर्न, उत्पादन गराउने दिशामा सदैव क्रियाशील प्रयत्नशील रहेको छ। यो क्षेत्रमा युवा उद्यमीहरूको आगमनको लागि सरकारले नीतिगत र कानुनी प्रबन्धहरूद्वारा विशेष व्यवस्थाहरू गरेको छ। कृषि स्नातक गरेदेखि नै मलाई चाहिँ किसानको काम गर्नुपर्छ र सकेसम्म त्यो किसानको काम गर्दाखेरि प्लानिङ लेभलबाट आफूले केही आफ्नो योगदान पुर्याउने गरी काम गर्नुपर्छ जस्तो लाग्थ्यो। जो दायित्वले आफूले विभिन्न सरकारी निकायहरूसँग कोलाबोरेट गरेर सरकारको नीति निर्माण प्रक्रियामा युवाहरूको एक्सपर्टिज र उनीहरूको आशालाई इन्टिग्रेट गर्ने काम गर्नुहुँदो रहेछ। गभर्मेन्टसँगको दिन रात काम गर्दाखेरि होइन, देन दे गेट टु सी यो के छ त खास तथ्य के हो, वाट इज दिनरात काम गर्दाखेरि के हुन्छ त भित्री कुरा के हो, कसरी गर्ने भन्दाखेरि यो दिस इज समथिङ एक्चुली देयर इज लॉट अफ पोजिटिभिटी इन इट। वर्क विथ यङ वुमेन र युथकै जमाना हो अहिले। द्याट एक्सपिरियन्स इटसेल्फ हेज बिन अ भेरी रिभिलिङ एन्ड इम्पावरिङ। मलाई एकदम इन्ट्रेस्ट लागेको जेन्डर को टपिक, स्ट्रेन्थनिङ वुमेन्स एक्सेस टु प्रपर्टी राइट्स भन्ने टपिक मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो र त्यहीमै चाहिँ केही गर्छु भनेर अप्लाई गरेको थिएँ। अनि त्यहाँको गभर्नेन्स, त्यहाँको ब्युरोक्रेसी बुझ्ने के मौका पाउने, एट द सेम टाइम यु इम्प्लोइङ युर टेक्निकल स्किल्स, रिसर्च स्किल्स पनि इम्प्लोइ गर्न पाउने र साथसाथै सरकारलाई पनि बुझ्न पाउने भन्ने एउटा कम्बाइन्ड इन्ट्रेस्ट दिने फिल्ड पाएँ मैले दायित्व फेलोसिप।